जुन विशेष गरी चाँदीमा दुई तिनवटा फसलमा चाँदीबाट निर्मित सामग्रीहरू हेर्दाखेरि त्यो क्याडमियम भन्ने धातु मिसाल गरेर बेचिँदो रहेछ भनेको आम सर्वसाधारणले 100% चाँदीको पैसा तिरेपछि 100% चाँदी हुनुपर्छ पर्दैन यसको शुद्धताको विषयमा अनुगमन नियमन कसले गर्ने हो अनि अर्को कुरा चाहिँ विशेष गरी यो सुनको शुद्धता जाँच गर्ने ठाउँ हुँदो रहेछ त्यो टन सेन्टरमा टन सेक्टरमा सुनको कारोबार गर्न पाइन्छ कि पाइँदैन महासँग त्यो एउटा प्रश्न र यसको नियमन कसले गर्ने व्यवस्थापन कसले गर्ने किनभने त्यहाँबाट बिल बिनाका अवैध सुनहरूको पनि कारोबार हुने गरेर हामीले पाएको छ यसो गर्न पाइन्छ कि पाइँदैन एक्कासी आएर सुनको मार्केटमा डिमान्ड बढायो हो कि के हो भन्दाखेरि कोटा बढाउनु पऱ्यो भन्ने कुरा चाहिँ अर्को कुरा चाहिँ यो प्राइसिङको 1,07,750 पुगेको थियो अहिलेको अवस्था के छ अलिकति इन्टरनेसनल ट्रेड हेर्दाखेरि अनि बढ्ने घट्ने अवस्था के छ बजारको कारोबारको अवस्था के छ अलिकति जानकारी गराइदिनु न अहिले बजारमा चाहिँ सुनै पाइएन साथीले सोध्नु भएको जस्तो पुरा क्वेसन चाहिँ के हो त्यो प्रेस मिटको खास मकसद के हो अहिले अवैध बाटोबाट सुनको बजार धानिएको छ भन्ने छ यसमा कति सत्यता छ यसको बारेमा जानकारी दिनुहोस् अहिले जुन यो असार मसान्तदेखि अहिलेसम्म चाहिँ लगभग 7,30,22,000 चाहिँ सुनको गरगहना चाहिँ निर्यात भएको छ चाँदीको गरगहनाहरू हाम्रो लगभग 37,93,00,000 भारीमा चाहिँ हामीले निर्यात भएको गरेर यस वर्ष लगभग टोटल्ली 45 करोड बराबरीको चाहिँ निर्यात भएको छ र यो अहिलेको भनेको लगभग 2 वर्ष कोभिडले बितेको भन्दा चाहिँ त्यसले चाहिँ अलिकति खस्किएको चाहिँ पक्कै पनि हो र त्योभन्दा अगाडि लगभग यही 45 करोडको हाराहारीमा चाहिँ हामीले मान्छेले लगाएर हामीले बाहिर जाँदाखेरिको होइन कि हामीले बिजनेसको रूपमा लिएर गएको स्याम्पल पिसको आधारमा लिएर गएको चाहिँ यो तथ्याङ्कमा रहेकोमा सानो जानकारी गराए हुन त अरू सबै कुरा आइसकेको हुनाले मैले खासै बोल्न चाहिँ हस् धन्यवाद नेपाल सुन चाँदी व्यवसायिक महासङ्घका अध्यक्ष मानिक रत्न साक्यज्यू त्यस्तै नेपाल हस्तकला महासङ्घका प्रचण्ड साक्यज्यू आज तिनवटा महासङ्घ मिलेर चाहिँ नि जुन यो म यो प्रेस विज्ञप्ति पढ्दैछु र पत्रकार मित्रहरू नेपाल सुन चाँदी व्यवसाय महासङ्घ नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घद्वारा संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रम यहाँहरू सबैलाई हामी तिनैवटा महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछौँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घ नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घ मुलुकभरका सुनचाँदी एवं रत्न तथा आभूषण र हस्तकला व्यवसाय एवं यस क्षेत्रमा आबद्ध निजी क्षेत्रका व्यवसायी तथा आम उपभोक्ताको हक अधिकारको संरचना र सुबोधनमा क्रियाशील रहँदै आएका संस्था हो यी तिनैवटा संस्थाले आम उपभोक्ता र व्यवसायीका निजी क्षेत्रको प्रतिस्पर्धात्मक र स्वतन्त्र बजार सम्बन्धी मौलिक संवैधानिक हक अधिकार कुण्ठित हुँदा निरन्तर रूपमा आवाज उठाउँदै आएका छौँ यहाँहरू सबैलाई विदितै छ तिनैवटा महासङ्घले आम उपभोक्ता र व्यवसायीको हक अधिकारको सुनिश्चितता गर्नुको साथै सुन चाँदीको दैनिक दरभाव निर्धारण गर्ने र उपभोक्ताको आवश्यकता र चाहना अनुसार नयाँ नयाँ र आधुनिक गरगहना तयार गर्ने जस्तो महत्त्वपूर्ण कार्यमा विगत 3 दशकदेखि व्यवसायीहरूको प्रतिनिधित्व गर्दै आइरहेका छौँ साथै नेपाल राष्ट्र ब्याङ्कको कार्यविधि अनुरूप प्राप्त सुनलाई आफ्ना कर दायित्व रोजगार दाताको दायित्व वहन गर्न सदस्य संस्थाहरूलाई बाँडफाँडको कार्य गरेको पनि दशकौँ भएको छ तर सुन चाँदी तथा रत्न आभूषण क्षेत्रको निरन्तर विकास र विस्तार हुँदै गर्दा यसको विपरीत सरकारले पछिल्लो समय दैनिक 10 किलोग्राम सुनको आपूर्ति व्यवस्था गरेको छ जुन निर्धारित कार्यविधि अनुरूप तिनै महासङ्घका सदस्य व्यवसायहरूले अत्यन्त थोरै मात्रामा प्राप्त गर्दछन्
बजारमा सिजनको समयमा दैनिक 40 किलोको हाराहारीमा र अफ सिजनको समयमा पनि झन्डै 10 देखि 15 किलोमिटरको 10 देखि 15 किलोको हाराहारीमा कच्चा सुनको माग हुने गरेको भए पनि हाल दैनिक 10 किलो मात्र कच्चा सुन आयात हुने गरेकोले यति सुनले आम उपभोक्ताको आवश्यकता पूरा गर्न कठिन र विधिवत तरिकाले बैंकबाट आउने सुन बाहेक विदेशबाट आउने नेपालीहरूले बिना भंसार 50 ग्राम सम्म र भंसार तिरेर ठप 100 ग्राम सम्म सुनको गरगना ल्याउन पाउने नेपाल सरकारबाट राजपत्रमा प्रकाशित गरी सुविधाको व्यवस्था गरेको छ। यसरी आउने सुनले बजारको मागलाई के हदसम्म भए पनि प्रत्येक पुराइरहेको अवस्था थियो। तर पछिल्लो समयमा यसरी ल्याइएका सुनका गरगनालाई प्रहरी प्रशासनले जफत गर्ने यस्ता सुनको कारोबार गर्ने व्यवसायहरूलाई पक्रने अनावश्यक दुःख दिने मानसिक तनाव दिने जस्ता कार्य हुन थालेको छ। राज्यले तोकेको मापदण्ड अनुरूप ल्याइएका सुनका गरगनाको कारोबार गर्ने व्यवसायलाई अपराधी जस्तो व्यवहार गर्ने थालिएको छ। जसले आम राज्यको नियमअनुसार दर्ता गरी बसेका व्यवसायहरूलाई ओतासाही मात्र बनाएको छैन सिङ्गो पेसाप्रति नै विध्वंसता पैदा गरेको छ। सरकारले सुनका गरगना नेपाल ल्याउँदा सम्बन्धित चेक जाँच गर्ने स्थान भंसार नाकामा नै त्यसको वैधता परीक्षण गर्न आवश्यक हुन्छ। भंसारबाट विधिवत रूपमा ल्याइएका गरगनाहरू यस पस्ता व्यवसायहरूको पसल दोकानमा जम्मा हुँदा त्यसलाई अवैध सम्झने गरगना देख्ने बित्तिकै त्यसप्रति गलत आशंका गर्ने व्यवसायहरूलाई क्रसित र आतंकित बनाउने अनुसन्धानका नाममा अनावश्यक दुःख दिने जस्ता कार्य निन्दनीय छन्। 2066 साल चैत्र 31 गतेदेखि सुन चाँदी बजार एकाधिकार रूपमा परिणामत्मक बन्देज कोटा प्रणालीमा वाणिज्य ब्याङ्कहरूको मात्र एकल आपूर्तिबाट सञ्चालन हुँदै गर्दा निजी क्षेत्रका वैधानिक रूपमा पेसा व्यवसाय दर्ता गरेर व्यवसायहरूले यस क्षेत्रको बजारमा प्रतिस्पर्धा गर्न नपाउँदा बजार एकपक्षीय र अन्यायपूर्ण रूपमा सञ्चालन हुँदै आएको छ। यस क्षेत्रका कम्पनी फर्महरूले राज्यको सम्बन्धित निकायहरूबाट अनुमति प्राप्त गरेको उद्देश्य बमोजिम गरगना र यस सम्बन्धी कच्चा पदार्थहरू आयात र निर्यात गर्न नपाएको दशकौँ भएको छ। अन्त सुन चाँदी बजारले आफ्नो दशकौँदेखिको मौलिक माग र आपूर्तिको स्वरूप गुमाएको अवस्थामा सबैभन्दा मर्का र गुनासो आउँदै गर्दा आम उपभोक्ताहरू समेत सम्पत्तिमा लगानी गर्न उपभोग गर्न र प्रतिस्पर्धात्मक बजारमा खरिद बिक्री गर्न संवैधानिक हक अधिकार गुमाएको अवस्था छ। यस कारणबाट विगत 13 वर्षदेखि लागू हुँदै आएको राष्ट्र ब्याङ्कको परिपत्र र एकाधिकार व्यवस्थाको समीक्षा हुनु अत्यन्त आवश्यक भइसकेको छ। नेपालको राजपत्रमा 50 ग्रामसम्म सुनको गहना भंसार छुटमा ल्याउन पाउने प्रष्ट व्यवस्था रहेको छ। नेपालको संविधानले सबै नागरिकलाई सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने र व्यावसायिक लाभ प्राप्त गर्ने हकको सुनिश्चितता गरेको छ। त्यस्तै मुलुकी देवानी संहिता 2074ले सुनलाई नगद सरह मान्यता दिँदै चल सम्पत्तिको रूपमा व्याख्या गरिसकेको पनि छ। यसर्थ यसरी वैध तरिकाले ल्याइएको सुन कसरी अवैध हुन्छ र वैध तरिकाबाट आयात गरी कारोबार गर्ने कारोबारी कसरी दोषी भए यसतर्फ हाम्रो महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। सुन रत्न पत्थरहरूको खानीहरू पत्ता लगाई राष्ट्रको अर्थतन्त्रमा अमूल परिवर्तन हुन सक्दछ। नेपाली मौलिक गरगनाहरू विश्वव्यापी रूपमा माग रहेको सम्बन्धमा गरगना निर्यातका लागि स्थानीय बजारको व्यवस्थापनको लागि र घर घरमा रहने आम उपभोक्ताको सम्पत्तिको रूप मरणका लागि सुन चाँदी गरगनाको यस पेसा व्यवसायलाई आवश्यक नीति नियम र ऐन कानुनको अति आवश्यक छ। आजको यसै कार्यक्रम मार्फत निर्बाध रूपमा राज्यको चार दायित्व भुक्तानी गरी र स्वदेशी रोजगार सृजना गर्दै
पीएस व्यवसाय गर्ने अधिकार स्थापित गर्न र सुन चाँदीको कारोबार गर्न राज्यका तरफबाट प्रष्ट मापदण्ड निर्देशिका एन कानून बनाई सिधा लागू गर्न र सुन चाँदी व्यवसायको विकास र पूर्वधन हुने गरी एन नियम कार्यविधि निर्माणको लागि पहल गरिदिनु हुने तीनैवटा महासंघको संयुक्त रूपमा सरकारसँग जोरदार माग गर्दछौँ। धन्यवाद। अहिले बहुमूल्य पत्थरहरूमा हिरा र हाम्रो प्रेसियस सेमी प्रेसियस स्टोनहरू चाहिँ अहिले हामीले इम्पोर्ट चाहिँ गर्न पाइरहेको छ। अब एलसी फोल्डरलाई पनि अहिले अलिकति सहजीकरण भएको छ, त्यसमा सरकारलाई धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म सुन पनि यो ब्याङ्कले मात्र व्यवसाय गर्ने हो कि यो ओपन पोलिसीमा चाहिँ आउनै पर्छ र व्यवसायहरूले पनि इम्पोर्ट गर्न पायो भने चाहिँ नि हामीले सिजन अफ सिजन हामीलाई जति थाहा हुन्छ गभर्मेन्टलाई भन्दा बढी हामीलाई नै थाहा हुन्छ। अब गभर्मेन्टले मात्र यो ब्याङ्कले मात्र लिँदाखेरि बिदाको दिनमा हामीले कारोबार गर्न पाउँदैन, छुट्टीको अब 11 बजीकन ब्याङ्क खोल्दैन, 5 बजेभित्र ब्याङ्क बन्द हुन्छ। त्यसले गर्दा व्यवसायको हातमा पऱ्यो भने चाहिँ नि हामीले छुट्टीको दिनमा पनि बिहान बेलुका पनि यो मतलब चाहिँ दर भाउमा चाहिँ नि कारोबार व्यवसायहरूलाई चाहिँ सुविधा दिन सकिन्छ भन्दै फेरि म माइक पर्दैछु। यो सुन चाँदीको गरगहना बनाउने उद्योगलाई हेर्ने जुन चाहिँ नजरको चाहिँ जुन किसिमको नकारात्मकता छ र जुन किसिमको यो आपूर्तिको चाहिँ सप्लाईको कन्स्ट्रेन्ट नीति नियमहरू नभएको, यसको लागि आवश्यक चाहिँ विभिन्न किसिमको चाहिँ जुन काम गर्ने वातावरणहरू नभएको, उद्यमीहरू र कारिगरहरूलाई चाहिँ सिप विकास गर्नको लागि तालिमको लागि आवश्यक नीति नियम काम त्यो काम ट्रेनिङ सेन्टरहरूको आवश्यकतामा हामीले बराबर जोड दिँदाखेरि पनि त्यसमा कामहरू नभएको लगायतका विभिन्न कन्स्ट्रेन्टहरूले गर्दाखेरि यो व्यवसाय यही स्थितिमा यथास्थितिमा हामीले चलाउन हो भनेदेखि अब चल्न सक्ने स्थिति चाहिँ छैन। अहिले बजारमा धेरै किसिमको यो जुन यो समस्याहरू थपिँदै गएको छ, त्यो समस्याहरूलाई हामीले 1, 2, 3, 4 गरेर समस्याको समाधानतिर हामी अगाडि नबढ्ने हो भनेदेखि यो बजार यही यथास्थितिमा चल्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि पनि हामीले सरकारको ध्यानाकर्षण गरेर नेपालको अर्थतन्त्र अहिले जुन यो संकुचनको अवस्थामा गएको छ, त्यो संकुचनको अवस्थालाई निकास दिएर देशलाई समृद्धिको बाटोमा लिएर जानको लागि पनि रत्न पत्थरको उत्खननदेखि लिएर हाम्रो सुनकै खानीको पनि उत्खनन गरेर त्यसबाट चाहिँ नेपालको चाहिँ भविष्य कोर्ने समृद्धिको ढोका खोल्ने काममा यो व्यवसायले ठुलो भूमिका निर्वाह गर्न सक्छ र विदेशी मुद्रा आर्जनको लागि अघि भर्खरै चाहिँ हस्तकला महासङ्घका विशेषज्ञले राख्नुभयो तथ्याङ्क, त्यो भनेको चाहिँ हाम्रो चाहिँ एक्सपोर्टको तथ्याङ्कमा देखिएको तर तथ्याङ्कमा नदेखिएको व्यक्तिगत रूपमा ह्यान्ड क्यारीमा जाने थुप्रै अन्य चाहिँ जुन गरगहनाहरू नेपालबाट विदेश गइरहेको छ त्यो तथ्याङ्क त यसमा आएकै छ। त्यस कारणले गर्दाखेरि यो सुन चाँदीको व्यवसायमा जुन एउटा भ्यालु चेनको चाहिँ सिस्टम छ त्यसबाट हुने देशको लागि जुन आम्दानी हुनसक्छ, रोजगारीको चाहिँ सिर्जना हुनसक्छ, सरकारलाई राजस्वको सिर्जना हुनसक्छ, एक्सपोर्टको माध्यमबाट देशको लागि विदेशी मुद्राको चाहिँ यसको व्यवस्था हुनसक्छ। यो ठुलो सम्भावना भएको क्षेत्र हो, त्यस कारणले यसमा सरकारको पनि ध्यानाकर्षण होस्, यहाँको पनि आफ्नो चाहिँ जुन किसिमको रिपोर्टिङमा यो पेसा व्यवसायलाई अलिकति यही किसिमले यसै किसिमले अलिकति चाहिँ अगाडि बढाइदिनु होला, सरकारसँग बसेर यसको लागि नेपालको चाहिँ भविष्यको खाका समृद्धिको ढोका खोलेर देश विकासमा राष्ट्र निर्माणमा हामी सबै काठमा काम मिलाएर अगाडि बढ्नको लागि हामी चाहिँ तत्पर छौँ भन्ने चाहिँ यहाँ सबैको मार्फतबाट हामीले चाहिँ केही कुरा मेसेज चाहिँ दिन खोजेको आजको यस कार्यक्रममा। अब सबै साथीहरू यहाँ उपस्थित भइदिनु भएको छ, अनि यहाँ हाम्रो रत्न आभूषण महासङ्घका अध्यक्षजी हुनुहुन्छ, उहाँले बहुमूल्य रत्न पत्थरसँग सम्बन्धित त्यसमा पनि केही